सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। कोरोना संक्रमितको संख्या 600 नागेको सम्बन्धी प्रसङ्गबाट। नेपालमा शनिबार कोरोना सक्रिय संक्रमितको संख्या 600 नागेको छ। पछिल्लो 24 घण्टामा थप 102 जनामा संक्रमणको पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 605 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2615 जनाको नमुना परीक्षण गर्दा 102 जनामा संक्रमण देखिएको हो। थप 13 जना निको भएका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 43534 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। नाइरोबी फ्लाई जातको किरा देखिने क्रम बढे पनि डराउनुपर्ने अवस्था नरहेको डाक्टरहरूले बताएका छन्। अहिले नेपालको पूर्वी भेग तथा पश्चिमको कञ्चनपुरमा यो जातको किरा देखिएको रोग नियन्त्रण महाशाखाको कीटजन्य शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभयो। काठमाडौँको सिभिल अस्पतालमा यो किराका कारण संक्रमित भएका 2 जनाको उपचार भइरहेको छ। दाहालका अनुसार गएको वर्ष पनि यो किराको संक्रमणका कारण 3-4 बिरामी भेटिएका थिए। यो किरा बाहिरबाट आएको नभए यही उत्पादन भएको हो। यो किराले लामखुट्टे जस्तो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण नसर्ने तर जनस्वास्थ्यमा ठूलो रूपमा संक्रमण नल्याउने उहाँले बताउनुभयो। मानिसको शरीरमा आएर बस्ने र मानिसले किरालाई हातले फाल्दा किरामा थिचिने गई रस निस्किन्छ। त्यो रसमा रहेको पेरिडिन तत्त्व एसिडले छालामा संक्रमण गराउँदछ। उहाँ किरालाई शरीरबाट सजिलै फाल्न सक्ने हो भने संक्रमण नहुने बताउनुहुन्छ। एसिड छालामा लागेपछि 24 घण्टाभित्र छाला रातो हुने, बिबिरा आउने, जनै खटिरा आउने, चिलाउने जस्ता लक्षण देखिने महाशाखा कीटजन्य शाखा प्रमुख डाक्टर दाहालले जानकारी दिनुभयो। लक्षण देखिएका मध्ये पनि धेरैलाई आफै सन्चो हुने र सन्चो नभए नजिकको स्वास्थ्य उपचारका लागि जानुपर्ने हुन्छ। प्रायजसो सडे गलेका खानेकुरा, मरेका जनावर वा फोहोर मैला भएको ठाउँमा यस्तो किराको जोखिम हुने गर्दछ। शोक दिवसका दिनमा प्रदेशसभाको बैठक सञ्चालन गरिएको भन्दै प्रमुख प्रतिपक्षी दल लोकतान्त्रिक समाजवादी पार्टी र नेकपा एमालेका प्रदेशसभाका सदस्यहरूले बैठक बहिष्कार गरेका छन्। शनिबारको बैठक प्रारम्भ भए लगत्तै लोसपा र एमालेका सांसदहरूले नेपाल सरकारले शोक मनाउने निर्णय गरिसकेको अवस्थामा पनि बैठक बोलाएको बताउँदै उनीहरूले बैठक बहिष्कार गरिएको घोषणा गरेका हुन्। बैठक सुरु भए लगत्तै लोसपाका सांसद परमेश्वर शाह र उपेन्द्र महतो, नेकपा एमालेका सांसद किशोरी शाह कमलले शोक घोषणा गरेका दिन बैठक बोलाएको बारे सभामुखको ध्यान आकर्षण गराएका थिए। परमेश्वर शाहले प्रदेशसभाको गठन गरेको विशेष समितिमा रहेका सदस्यले प्रदेशसभामा अर्थमन्त्रीलाई सफाई दिए जस्तै आफ्नो धारणा राखेको भन्दै आपत्ति जनाएका थिए। कुनै पनि हाउस जब विपक्षीले उठाएपछि हिजोसम्म छलफल गराएर अगाडि बढ्थ्यो। आज सभामुखजीले छलफल गराउनु भएन, मागलाई एड्रेस गर्नु भएन, पछि गराउँछु भनेर भन्नुभयो। त्यसले हामी यो बैठक अब बहिष्कार गर्छौँ। दोस्रो, आज शोक दिवस औपचारिक भए पनि सभामुखजीले यो औपचारिक बैठक हो भनेर भन्नुभयो। यो बैठकमा हामी बस्नु उचित लागेन, हामी यो बैठक बहिष्कार गर्छौँ। माननीय सभामुख महोदय, यो प्रदेश सरकार पनि नेपाल सरकारकै एउटा अङ्ग भएकोले जब नेपाल सरकारले आज यो प्रदेश सरकारले शोक नमनाउनु यो हाम्रो गैर जिम्मेवारी अथवा हामी नेपाल सरकारकै त्यो अङ्ग नभएको जस्तो बुझेकोले हामी प्रतिपक्ष नेकपा एमाले यो बैठक बहिष्कार गर्छौँ। तर यस विषयमा सभामुखले केही जवाफ नदिएको र शोक दिवस समेत भएको कारणले आफूहरू बैठक बहिष्कार गरेको बताएका छन्। सभामुख सरोज यादवले बैठकलाई निरन्तरता दिएपछि यी सांसदहरू बैठक बहिष्कार भएको घोषणा गर्दै बैठकबाट बाहिरिएका थिए।
जनकपुर धाम उपमहानगरपालिकाका जनप्रतिनिधि र कर्मचारी साताको एक दिन साइकल चढ्ने भएका छन्। इन्धनको खपत घटाउनका लागि हरेक हप्ता शुक्रबार उपमहानगरपालिकाका सबै जनप्रतिनिधि र कर्मचारीले साइकल चढ्नुपर्ने भएको हो। यो निर्णय आगामी साउन महिनादेखि कार्यान्वयन आउने उपप्रमुख किशोरी शाहले बताउनुभयो। उपप्रमुख नगरपालिकाको नगरसभाले यस्तो निर्णय गरेको उहाँले जानकारी दिनुभयो। पेट्रोलियम पदार्थको खपत घटाउने, पर्यावरणलाई सफा राख्न र शरीरका लागि पनि राम्रो हुने भएकोले हप्ताको एक दिन साइकल चढ्ने निर्णय भएको उहाँले बताउनुभयो। यता प्रमुख प्रशासकीय अधिकृत प्रद्युमन प्रसाद उपाध्याय शुक्रबार नै आफ्नो कोठाबाट साइकल चढेर कार्यालयसम्म पुगेका छन्। उपमहानगरपालिकाको नीति अनुरूप आफू कार्यालयसम्म साइकलमै पुगेको उहाँले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले धनुषाको बटेश्वर गाउँपालिकामा डिप बोरिङ निर्माणमा अनियमितता भएको प्रकरणमा छानबिन थालेको छ। तत्कालीन प्रमुख गाउँपालिका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत र उपभोक्ता समितिले आर्थिक वर्ष 76-77 मा गाउँपालिकाको विभिन्न वार्डमा 11 वटा 250 MM 150 MP डिप बोरिङ निर्माणमा मिलेर व्यापक अनियमितता गरेको उजुरीपछि अख्तियारले अनुसन्धान सुरु गरेको हो। अख्तियारको बर्दिवास कार्यालयका सूचना अधिकारी विकास कुमार मिश्रले अनियमितताका बारेमा उजुरी परेपछि अनुसन्धान थालिएको जानकारी दिनुभयो। विभिन्न वार्डमा अलग अलग उपभोक्ता समितिले 11 वटै बोरिङ निर्माण व्यवसाय मार्फत गराएका थिए। 11 मध्ये 7 वटा बोरिङ पूर्वाञ्चल ग्राउन्ड वाटर ट्युबवेल प्रणाली र 4 वटा NKD कन्स्ट्रक्सन प्रणालीले गरेका थिए। ती निर्माण व्यवसायीले पेश गरेका भ्याट बिलमा प्रति डिप बोरिङ 10,76,580 रुपियाँ मात्र निर्माण लागत रहेको उल्लेख छ, जसमध्ये जनश्रमदान 10% कट्टा गरी प्रति डिप बोरिङ 9,68,832 रुपियाँको दरले 1,56,57,152 रुपियाँ भुक्तानी दिनुपर्ने हो। तर उपभोक्ता समितिहरूलाई लागत अनुमान र कार्य सम्पादन प्रतिवेदन तयार गरी गाउँपालिकाको कार्यालयले प्रति बोरिङ झण्डै 16 लाखको दरले 1,75,95,863 भुक्तानी गरेको छ। महालेखा परीक्षकको 58औं प्रतिवेदनले डिप बोरिङ निर्माण कार्यमा 69 लाख बढी भुक्तानी गरी अनियमितता गरेको ठहर गरेको हो। महोत्तरीमा यात्रुवाहक बस र कन्टेनर ठोकिँदा 17 जना घाइते भएका छन्, जसमध्ये कन्टेनर चालकको अवस्था गम्भीर छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दिवास नगरपालिका 4 स्थित जंगलमा गौशालाबाट जनकपुरतर्फ आउँदै गरेको बा 3 ख 2396 नम्बरको यात्रुवाहक बस र पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बा 3 ख 1925 नम्बरको कन्टेनर ठोकिएर दुर्घटना भएको। दुर्घटना हुँदा 5 महिला सहित 17 जना घाइते भएका छन्। कन्टेनर चालक काभ्रेका पाँचखाल नगरपालिका 6 का 37 वर्षीय कन्टेनर चालक चन्द्रकुमार श्रेष्ठको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनलाई बर्दिवासमा प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ स्थित ट्रामा सेन्टर रेफर गरिएको इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी रवि रावलले जानकारी दिनुभयो। दुर्घटनामा धनुषाको नगराई नगरपालिका 9 बस्ने 50 वर्षीय बस चालक नित्यानन्द र गौशाला 1 का 42 वर्षीय बस चालक कमान बराइली घाइते भएका छन्। घाइते हुनेमा एकै परिवारका 3 जना समेत रहेका छन्। जनकपुर धामका 22 वर्षीय नेहा पजियार, उनकी 2 वर्षीय छोरी र 31 वर्षीय श्रीमान सरोज परियार छन्। त्यस्तै बर्दिवास 14 का 36 वर्षीय सञ्जय मण्डल र लोहारपट्टी 7 का 82 वर्षीय सुकर महतो, गौशाला नगरपालिका 1 का 75 वर्षीय पूरन महतो र उनकी 70 वर्षीय श्रीमती महीन देवी र वार्ड नम्बर 4 की 53 वर्षीय नगीना देवी, 42 वर्षीय जुगल महतो र 55 वर्षीय रामसी शाह, 37 वर्षीय वीरेन्द्र शाह र 57 वर्षीय धनवन्तरी देवी घाइते भएको प्रहरीले जनाएको छ। त्यस्तै वार्ड नम्बर 6 का 66 वर्षीय राजेन्द्र महतो र 29 का सुरेन्द्र चौधरी पनि घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको बर्दिवास स्थित शुभ स्वास्थ्यिक अस्पताल र जनसेवा अस्पतालमा उपचार चलिरहेको छ। उनीहरूको अवस्था मध्यम र सामान्य रहेको प्रहरीले जनाएको छ। रौतहटमा 4 वर्षीय बालिकालाई अपहरण गरी फिरौती मागेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको ईशनाथ नगरपालिका वार्ड नम्बर 7 का 24 वर्षीय मोहम्मद अबिर हुसैन छन्। बच्चा अपहरण गरी फोन गरेर अभिभावकसँग 20 लाख फिरौती मागेको अभियोगमा उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। प्रहरीका अनुसार हुसैनले बिहीबार साँझ आफ्नै घर बाहिर खेल्दै गरेको अवस्थामा बालिकालाई अपहरण गरेका थिए। सोही साँझ 7:30 बजेतिर पीडितका आफन्तलाई फोन गरी 20 लाख रुपियाँ लिएर आफू
भनेको स्थानमा आउन भन्दै अन्यथा छोरी मारिदिने चेतावनी दिएका थिए। यस विषयमा पीडित परिवारले उजुरी दिएपछि खोजीमा खटिएका प्रहरी टोलीले रौतहटको राजपुर नगरपालिका वडा नम्बर 1 बोहरबा मदरसा अगाडि सडक छेउमा रहेको गुम्ती पसल नजिकका बाँसले बनाएको खाटमा सुताइराखेको अवस्थामा बच्चाको उद्धार गरेको हो। पीडितलाई बन्धक बनाई फिरौती रकम माग गर्ने हुसैनलाई त्यही दिन राति 9:40 पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले उनले प्रयोग गरेको भारतीय नम्बर BR05 AF 20228 नम्बरको मोटरसाइकल पनि बरामद गरेको छ। अभियुक्त हुसैन विरुद्ध अपहरण तथा शरीर बन्धक कसुरमा रौतहट जिल्ला अदालतमा शुक्रबार म्याद थपको अनुमति लिएको छ। घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। पर्सा प्रहरीले 15 वर्षीय बालिकालाई भारतमा बेच्ने 2 जनालाई नियन्त्रणमा लिएको छ। भोजपुरी चलचित्रको हिरोइन बनाइदिने प्रलोभन देखाई 15 वर्षीय किशोरीलाई भारतमा बेच्ने रौतहटको गौर नगरपालिका दूर घर भई पर्साको वीरगञ्ज महानगरपालिका 16 नगवा बस्ने चमेली देवी र भारतको बिहार राज्य जिल्ला सीतामढ़ी बाँसपट्टी पचरा बस्ने रोशन तिवारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। 2078 माघ 12 देखि 15 वर्षीय बालिका हराएकी थिइन्। पक्राउ परेका दुवैजनाले किशोरीलाई भोजपुरी चलचित्रको हिरोइन बनाइदिने प्रलोभन देखाई भारतको बिहार राज्य पूर्वी चम्पारण झिटकैया गाउँमा लगेर एक भारतीय नागरिकसँग 30,000 भारतीय रुपियाँमा बेचेको प्रहरीले जनाएको छ। ती भारतीय नागरिकले पीडित किशोरीलाई विभिन्न कार्यक्रमहरूमा अश्लील नृत्य गर्न बाध्य बनाई कसैसँग सम्पर्क गर्न नदिए शारीरिक र मानसिक यातना दिएको अवस्थामा किशोरी असार 21 गते भागेर अभिभावकको सम्पर्कमा आएका थिइन्। प्रहरीले पीडित किशोरीसँग सोधपुछ गर्दा उनलाई बेचबिखन गर्न चमेली र तिवारीलाई पक्राउ गरिएको पर्साका प्रहरी प्रवक्ता ओम प्रकाश खनालले जानकारी दिनुभयो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। जापानका पूर्व प्रधानमन्त्री सिन्जाओ आबेको निधनमा नेपाल सरकारले राष्ट्रिय शोक घोषणा गरेको छ। हिजो बेलुका बसेको मन्त्री परिषदको बैठकले आबेको सम्मानमा आज राष्ट्रिय शोक मनाउने निर्णय गरेको थियो। नेपाल सरकारले आबेको निधनप्रति गहिरो दुःख प्रकट गर्दै आबेको परिवार र जापानी नागरिकप्रति गहिरो संवेदना व्यक्त गरेको छ। छिमेकी देश भारतले पनि आबेको निधनमा राष्ट्रिय शोक मनाउँदैछ। जापानको नारा शहरमा आयोजित चुनावी सभामा भाषण गर्दै गर्दा उहाँमाथि गोली प्रहार भएको थियो। गोली प्रहारबाट गम्भीर घाइते भएका 67 वर्षीय आबेको हिजो निधन भएको हो। आबेले जापानमा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्रीको पद सम्हाल्नु भएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आगामी संघीय र प्रदेश सभाको निर्वाचनलाई केन्द्रित गरेर आफ्नो संगठन अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। आगामी मङ्सिरमा ती निकायको निर्वाचन गर्ने तयारीमा सरकार लागेको छ। त्यसका लागि आवश्यक पूर्व तयारीका काम समेत निर्वाचन आयोग र सरकारले समेत सुरु गरिसकेको अवस्थामा माओवादी केन्द्रले आन्तरिक रूपमा तयारी सुरु गरेको हो। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको थाई समितिको बैठकले आगामी साउन 16 गतेदेखि भदौ 3 गतेसम्म सबै प्रदेश समन्वय समितिको बैठक र प्रशिक्षण कार्यक्रम सम्पन्न गर्ने निर्णय गरेको छ। त्यस्तै कर्णाली प्रदेशको बैठक तथा प्रशिक्षण कार्यक्रम आगामी साउन 29 गतेका लागि तय गरिएको छ। बैठकपछि प्रवक्ता कृष्णबहादुर महराले दिनुभएको जानकारी अनुसार पार्टी संगठन निर्माणलाई तीव्र पार्ने आन्तरिक रूपमा सबै खालको तयारी गर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै आगामी निर्वाचनसम्मका लागि केन्द्र र प्रदेश बीच समन्वयको काम गर्ने गरी प्रदेश इन्चार्जको नेतृत्वमा पार्टीका केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी सम्मिलित प्रदेश समन्वय समिति गठन गर्ने निर्णय बैठकले गरेको छ। थाई समितिको बैठकले गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा भएको अन्तर्घातका छानबिनका लागि एक समिति गठन गरेको छ। अनुशासन आयोगका संयोजक टङ्क राईको संयोजकत्वमा मुक्ति प्रधान र खिमलाल देवकोटा सदस्य रहेको छानबिन समिति गठन गरिएको प्रवक्ता महराले जानकारी दिनुभयो। अन्तर्घात भयो पार्टीभित्रीबाट भन्ने आवाज उठेको हुनाले र कतिपय केन्द्रीय समितिकै विरुद्धमा सदस्यकै विरुद्धमा पनि उठाएको हुनाले हामीले 3 जनाको एउटा छानबिन समिति बनायौँ। त्यो छानबिन समितिमा टङ्क राई अनुशासन विभागको संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। उहाँको अध्यक्षतामा मुक्ति प्रधान र खिमलाल देवकोटा रहेको 3 सदस्यीय छानबिन समिति बनाइएको छ। एउटा निर्णय थियो।
दोस्रो नै विद्यार्थीमा अलिकति तपाईँले सुन्नु पनि हो, केही समस्या पैदा भएको छ। त्यो समस्याको हल गर्नलाई पूर्व विद्यार्थी नेताहरू रमेश मल्ल, नरेन्द्र नेउपाने, रत्न ढकाल 3 जना भएको एउटा हल सुझाव समिति बनाइएको छ। उहाँहरूले सुझाव दिनुहुन्छ, थाई कमिटीले निर्णय गर्छ। एउटा त्यो। तेस्रो निर्णय एउटा चाहिँ यो प्रदेश कमिटी र केन्द्रको बिचमा समन्वय कायम गर्नको निमित्त इन्चार्जको नेतृत्वमा एउटा प्रदेश समन्वय समिति बनाइएको छ। यो चुनावसँगको लागि मात्रै हो र त्यसमा केन्द्रीय सदस्यहरू सबै, प्रदेशका पदाधिकारी सबै रहनुहुन्छ र त्यसको समन्वय समिति बनाएछ। यो चुनावसम्मको लागि हो मात्रै हो भन्ने बुझ्नुपर्छ। फेरि त्यो भन्नु अगाडिको होइन। 16 गतेदेखि सुरु गरेर भाद्र 3 गते सकिने गरेर यो प्रदेश उसमा राखिएको छ। 18 गते गण्डकी, 20 गते एकीकरण प्रदेश, 22 गते 24 गते लुम्बिनी, 29 गते कर्णाली, 28 गते सुदूरपश्चिम, 30 गते विशेष, 1 गते सम्पर्क समन्वयको, 3 गते प्रवास। यसरी हामीले उसको प्रदेशको प्रशिक्षण तथा बैठकहरू राखेको छ। सो समितिले 753वटै स्थानीय तहको निर्वाचनमा क्रममा भएका गतिविधिका बारेमा एक मुष्ट रूपमा छानबिन गर्नेछ। समितिले दिने प्रतिवेदनका आधारमा आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउने माओवादी केन्द्रको तयारी छ। त्यस्तै थाई समितिको बैठकले पार्टीको भातृ संगठन अखिल क्रान्तिकारी भित्र देखिएको विवाद समाधानका लागि एक समिति गठन गरेको छ। क्रान्तिकारीका पूर्व अध्यक्ष रमेश मल्लको संयोजकत्वमा गठन भएको समितिमा पूर्व अध्यक्षहरूलाई सम्मिलित गराइएको छ। समितिमा नगेन्द्र न्यौपाने र रत्न ढकाल सम्मिलित सुझाव समिति गठन गरिएको प्रवक्ता महराले जानकारी दिनुभयो। थाई समिति पोलिट ब्युरो र पदाधिकारी 15 दिनभित्र टुङ्गो लगाउने गरी तयारी गरिएको बताइएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्ने युवाहरूलाई आग्रह गर्नुभएको छ। हालै सम्पन्न स्थानीय तह निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले यस्तो विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई अनुरोध गर्नुभएको हो। शनिबार भक्तपुरको नो ठिमीमा आयोजित संघीय नमूना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उहाँले संघीय संसद र प्रदेश सभाको निर्वाचनमा सही असल र इमानदार नेतृत्वलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो विकृति र विसङ्गतिको अन्त्य गर्न ढिलाइ गर्न नहुने प्रश्न पार्नुभयो। सभामुख सापकोटाले युवाहरूले निर्वाचनमा हुने विकृति र विसङ्गति विरुद्ध व्यापक अभियान छोड्ने हो भने धेरै पैसा खर्च नगरिकन पनि निर्वाचन जितिन्छ भन्ने दृष्टान्त काठमाडौँ, धरान लगायतका ठाउँमा हालै सम्पन्न स्थानीय तह निर्वाचनमा देखिएको पनि स्मरण गराउनुभयो। हालै सम्पन्न स्थानीय तह निर्वाचनको परिणामले विद्यमान परिस्थितिप्रति जनता सन्तुष्ट छैनन् भन्ने देखिएको उल्लेख गर्दै उहाँले त्यसबाट पाठ सिकेर नेपालका राजनीतिक नेतृत्वहरू अघि बढ्न जरुरी रहेको समेत बताउनुभयो। तपाईँ, हामी र सबै जनताहरू सन्तुष्ट छैनन्। यो सन्तुष्ट छैनन् भन्ने कुरा बडो भद्र, शालीन र चुनावको माध्यमबाट जनताले अभिव्यक्त गरेका छन्। यो कुरा नेपालका राजनीतिक पार्टीहरूले, नेपालको राजनीतिक नेतृत्वमा बसेकाहरूले हामी सबैले बुझ्न सकेनौँ। हामी सबैले भने तपाईँहरूलाई भन्दा विशेष रूपमा मैले आफैलाई पनि भन्दैछु, किनभने म 3टा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्दैछु। हामीले त्यो सङ्केत बुझेनौँ भने, त्यो इसारा बुझेनौँ भने फेरि अर्को पहल कदमी अगाडि आउनेछ। फेरि हाम्रा अगाडि सङ्घीय संसदको चुनाव पनि हुँदैछ, त्यसै गरी चाहिँ प्रदेश सभाहरूको पनि चुनाव हुँदैछ। त्यस अर्थमा पनि तपाईँहरूले यो गर्ने अभ्यास त्यो चुनावलाई स्वतन्त्र, निष्पक्ष, शान्ति रूपमा, पूर्ण रूपमा मात्रै होइन, सही असल इमानदार उम्मेदवारलाई जिताउनका लागि तपाईँहरूको यो अभ्यासले कहीँ न कहीँ
एउटा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। त्यही दिशामा तपाईहरुले छलफल गर्दा, बहस गर्दा अहिले चुनावमा देखिने विकृति, विसङ्गतिहरू, अब सबभन्दा डरलाग्दो कुरा त तपाईहरुले पनि थाहा पाइराख्नु भएको छ, यति धेरै पैसाको खोलो बग्छ चुनावको बेलामा, त्यो भनिसाध्य छैन। असल इमान्दार कार्यकर्ताले लड्न गाह्रो हुने, तर अहिले के सङ्केत देखा परेको छ भने राम्रोसित हामीले अभियान छेड्न सक्यौँ भने, राम्रोसित हामीले जनतामा गएर चाहिँ यी विकृति र विसङ्गतिका विरुद्ध चाहिँ अभियान चलाउन सक्यौँ भने वास्तवमा फेरि धेरै पैसा खर्च नगरिकन पनि जित्ने पनि छन्। धरानकै उदाहरण लिन सकिन्छ, काठमाडौँकै उदाहरण लिन सकिन्छ, अन्यत्रको पनि उदाहरण लिन सकिन्छ। सभामुख सापकोटाले निर्वाचनमा हुने विकृति र विसङ्गतिको अन्त्य गर्न संघीय नमुना युवा संसद अभ्यासको कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले शिर ठाडो पारेर बाँच्नका लागि पनि युवाहरूले विचारद्वारा निर्देशित हुने कुरामा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेसँगको एकताको च्याप्टर नखुलेको बताउनु भएको छ। बुटवलमा भएको पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले एमालेसँग एकताको च्याप्टर नखुलेको अवस्थामा बन्द भन्न प्रश्न नै नउठ्ने बताउनुभयो। अध्यक्ष नेपालले नेकपा माओवादी केन्द्रसँगको एकता गर्ने र प्रधानमन्त्री बनाउने भन्ने विषयमा पनि सत्यता नभएको प्रश्न पार्नुभयो। अहिलेको मुख्य शत्रु नोकरशाही पुँजीवाद भएको तर्क गर्दै उहाँले त्यस विरुद्ध एक हुनुपर्नेमा जोड दिनुभयो। कम्युनिस्ट पार्टीले राष्ट्रको निकास दिन सक्छ भनेर कम्युनिस्ट पार्टीहरूमा एकताको सम्भावनाबारे छलफल गरिरहेको भए पनि आफूले पद र प्रतिष्ठाका लागि मात्र पार्टी एकता नगर्ने उहाँको भनाइ छ। पछिल्लो समय तत्कालीन नेकपालाई बिउताउने बारे छलफल भइरहेको भन्दै उहाँले त्यसबाट काङ्ग्रेस तर्सिनु नपर्ने बताउनुभयो। आफूहरूको भूमिका र सहयोगले नै काङ्ग्रेसले सरकार बनाउन सकेको स्मरण गर्दै उहाँले त्यसलाई पनि उसले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। गठबन्धनको समर्थन भएन भनेपछि साथो जाने यो स्थितिमा मुक्त हुनुपर्दछ। जुन जुन ठाउँमा गठबन्धन भएर एक्लै हामीले उठ्यौँ ती ठाउँमा शानदार रूपमा सफलता हासिल गरेको हाम्रो आफ्नै अनुभव छ। हाम्रो आफ्नै अनुभव छ। हामीले एक्लै उम्मेदवार खडा गरेको, जम्मै मेयर, उपमेयर, वडा अध्यक्षहरू, वडा सदस्यहरूको उम्मेदवारी खडा गरेको ठाउँमा झन्डै 2/3 स्थानहरू हामीले जितेको अहिले उदाहरण हाम्रो सामु प्रस्तुत छ। बन्द हुन्छ कसरी? च्याप्टर खुलेकै छैन। जुन यो सबैले ममा गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने आवश्यक सबैमा चेतना भया, सबैले सोचुन्, विचार गरून्। कुनै नेता विशेष र पार्टी विशेषको बारेमा मैले भन्नुपर्ने छैन। प्रगतिको लागि हामी समर्पित भएर अघि बढ्न चाहन्छौँ। त्यसको निम्ति कम्युनिस्ट पार्टीले नै महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। अब कसको कहाँ बुइमा को चढ्यो यो आफ्नो आफ्नो व्याख्याको कुरा हो, आफ्नो आफ्नो नजरिया। स्थानीय तहको निर्वाचनमा तल्लो तहमा सम्ममा गठबन्धन हुन नसक्दा आफूहरूलाई धेरै लाभ नभए पनि 5 दलीय गठबन्धन मिलेर जानुपर्छ भन्नेमा आफूहरू प्रश्न रहेको उहाँको भनाइ छ। अब आर्थिक समाचार। हाल सञ्चालनमा रहेका 4वटा औद्योगिक क्षेत्रमध्ये 39.9% उद्योगले मात्र उत्पादन क्षमताको पूर्ण उपयोग गरेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागले शुक्रबार सार्वजनिक गरेको राष्ट्रिय औद्योगिक गणना 2076 अनुसार सो अवधिमा औद्योगिक क्षेत्रमा चारै उद्योगको प्रतिष्ठान मध्ये 39.94ले मात्र उत्पादन क्षमताको पूर्ण उपयोग गरेका छन्। अझ 60.1% उद्योग विविध कारण समस्याग्रस्त अवस्थामा छन्। यसैगरी यस अवधिमा 18.7% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 75.99%, 29.1% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 50 देखि 74% र 10.34 उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 25 देखि 49% र बाँकीले 25% भन्दा कम उपयोग गरेको अध्ययनले देखाएको छ। यसरी पूर्ण क्षमतामा नचल्नुको कारण बजार वा मागको कमीका कारण 46
46% कच्चा पदार्थको अपर्याप्तताका कारण र स्रोतको कमीका कारण 8%, सिपमूलक कामदारको अभावका कारण 8% लगायतका मुख्य कारणले यो तथ्याङ्कले देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 मा समावेश गरिएको तथ्याङ्क 2075 1 साउनदेखि 2076 असार मसान्तसम्म रहेको छ। यस अवधिमा राष्ट्रिय औद्योगिक गणना 2069 मा ठूलो उत्पादनशील औद्योगिक प्रतिष्ठानको लागत उत्पादन अनुपात 0.75 रहेकोमा हालको सर्वेक्षण अनुसार सो अनुपात केही घटेर 0.73 मा देखिएको छ। राष्ट्रिय औद्योगिक गणना 2069 मा ठूलो उत्पादनशील औद्योगिक प्रतिष्ठानले करिब 2 खर्ब 41 अर्ब 77 करोड मूल्य बराबरको रकम लगानी गरेर करिब 3 खर्ब 22 अर्ब 55 करोड मूल्य बराबरको औद्योगिक वस्तु उत्पादन गरेका थिए। यस सर्वेक्षणमा सोही समूहका प्रतिष्ठानले करिब 6 खर्ब 25 अर्ब 72 करोड बराबरको रकम लगानीका रूपमा खर्च गरी करिब 8 खर्ब 61 अर्ब 5 करोड मूल्य बराबरको औद्योगिक वस्तु उत्पादन गरेको देखिएको छ। सो आधारमा 69 सालमा ठूलो उत्पादनशील औद्योगिक प्रतिष्ठानले नेपालको अर्थतन्त्रमा करिब 80 अर्ब 78 करोड बराबरको मूल्य वृद्धि गरेका थिए। यस सर्वेक्षणमा ठूलो उत्पादनशील औद्योगिक प्रतिष्ठानले नेपालको अर्थतन्त्रमा करिब 2 खर्ब 35 अर्ब 33 करोड रुपियाँ बराबरको मूल्य वृद्धि गरेको सो अध्ययनले देखाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा आन्दोलनकारीले राष्ट्रपति गोटाबाया राजपक्षको निवास कब्जा गरेका छन्। देशका विभिन्न स्थानबाट बस, ट्रक, रेल र कार चढेर राजधानी कोलम्बो पुगेका हजारौं प्रदर्शनकारीले राष्ट्रपति निवास कब्जा गरेको समाचार संस्था एपीएफले जनाएको छ। प्रदर्शनकारीले प्रहरीका अवरोध हटाउँदै राष्ट्रपति राजपक्षको निवास वरपर पुगेर ढुङ्गा तथा इटा प्रहार गरेका छन्। प्रदर्शनकारीले राष्ट्रपति निवासमा पसेका र केहीले खुसियाली मनाइरहेका छन्। दृश्य सार्वजनिक भएका छन्। केही प्रदर्शनकारीले राष्ट्रपति निवासको पौडी पोखरीमा पौडीको मजा पनि लिएका छन्। प्रदर्शनकारीले निवास घेर्न थालेपछि राष्ट्रपति राजपक्षलाई सेनाले सुरक्षित ठाउँमा लगेको खबरमा उल्लेख छ। प्रदर्शनमा आर्थिक सङ्कट सुरु भएताकै ठूलो भएको खबरमा उल्लेख छ। प्रहरीले सयौं राउन्ड अश्रु ग्यास र हवाई फायर गरेको छ। उनीहरूले राष्ट्रपतिले पारिवारिक व्यक्तिलाई मात्र मुख्य पदमा नियुक्ति गरेको र आफ्नो स्वार्थका लागि देशको अर्थतन्त्र ध्वस्त बनाएको आरोप लगाएका छन्। 2 करोड 20 लाख जनसङ्ख्या भएको श्रीलङ्का आर्थिक रूपमा टाट पल्टिएको छ। औषधि, इन्धन, खाद्यान्न लगायतका वस्तुको चरम अभाव भएको छ। नागरिक भोकभरीमा पुगेका छन्। विद्यालयहरू बन्द हुने क्रम बढेको छ। अब खेलकुद समाचार। नव राष्ट्रिय खेलकुदका लागि राष्ट्रिय खेलकुद परिषद राखिपका सदस्य सचिव टङ्कलाल घिसिङको संयोजकत्वमा कार्यकारी समिति गठन गरिएको छ। शुक्रबार बसेको मूल आयोजक समितिको बैठकले कार्यकारी समिति गठन गर्ने निर्णय गरेको हो। बैठकले आवश्यकता अनुसार निर्देशिकामा रहेका 14 वटा विषयगत समिति गठनका लागि कार्यकारी समितिलाई निर्देशन दिएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आउँदो असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशका विभिन्न ठाउँमा हुँदैछ। प्रतियोगितामा 7 वटा प्रदेश, 3 विभाग र गैर आवासीय नेपाली संघ एनआरएन गरी 11 टोलीले 36 खेलमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा विजेता टोलीलाई 10 लाख रुपियाँको आकर्षक ट्रफी दिने भएको छ। मूल आयोजक समितिले बैठकले प्रतियोगिताको विजेता टोलीलाई प्रदान गर्ने 10 लाख रुपियाँको आकर्षण ट्रफी बनाउने निर्णय गरेको हो। सर्वाधिक स्वर्ण पदक विजेता टोलीले पाउने ट्रफी सरकारले बनाउने भएको हो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।